लगानी गरेर नेपालले नै खपत गर्ने विद्युतको लागि विद्युत उत्पादन गर्ने आयोजनाको लागि दिने जुन सुविधा छ त्यो सुविधाभन्दा धेरै विदेशी कम्पनीलाई दिनुपर्ने कुराको औचित्य के हो भन्ने हामीले प्रश्न उठाएका छौँ। जस्तै उदाहरणको लागि नेपाली कम्पनीसँग गरिएको जलविद्युत आयोजना सम्बन्धी सम्झौतामा उसले जति क्षमताको आधारमा लगाइने रोयल्टी कर हो त्यो करमा पहिले तोकिएको रकममा त्यो क्रमशः 5% वृद्धि हुँदै जान्छ किनभने मुद्राको अवमूल्य हुने भएकोले। तर पिडिएमा यो आयोजनामा त्यस्तो गरी वृद्धि हुँदै जाने कुरा उल्लेख छैन। अझ के छ भने 8 वर्ष अगाडिको मूल्यमा 13 वर्षपछि त्यो रकम पाउने कुरा उल्लेख छ जो समयक्रमसँगै बढ्दैन। अनि नेपालले उत्पादन गर्ने नेपालीले उपभोग गर्ने ठाउँमा छुट नदिने नेपालको सबैभन्दा सस्तो र आकर्षक परियोजना जो एउटा बाहिरी कम्पनीले आफ्नो नाफाको लागि लगानी गरेर आउन चाहेको छ त्यसमा त्यो छुट दिनुपर्ने र 4.5 अरब रुपियाँ नेपालले आफ्नो ढुकुटीबाट दिनुपर्ने कुराको औचित्य के हो यो स्पष्ट हुनुपर्छ।